कंगारू मदर केयर स्पोकन ट्युटोरियलमा तपाईको स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं कंगारू मदर केयर के हो, यसका अंगहरू र महत्व, र कंगारू मदर केयरको प्रक्रिया। अब कंगारू मदर केयरको परिचयबाट सुरु गरौं। नामले भने झैं यसमा आमा र बच्चाको शरीरको सम्पर्क हुन्छ र यसलाई एम.स पनि भनिन्छ। याद गरौं, बच्चा जन्मने बित्तिकै एम.स को प्रयोग गर्नुपर्छ। यो कम तौलका बच्चालाई बढी आवश्यक हुन्छ, जस्तै जसको तौल 2.5 किलोग्राम भन्दा पनि कम छ र जसलाई निरन्तर निरीक्षण आवश्यक पर्दैन। तथापि यो सामान्य रूपमा पूर्ण अवधि पूरा गरी जन्मिएका बच्चाहरूलाई पनि दिन सकिन्छ। एम.स मा मुख्य दुई भाग छन्: निरन्तर र लामो समयसम्म हुने आमा र बच्चाको शरीरको सम्पर्क र स्तनपान मात्र गराउने। अब यिनीहरूको बारेमा विस्तृत रूपमा चर्चा गरौं। पहिलो भाग भनेको दुई शरीरको सम्पर्क हो। यसले लेट डाउन रिफ्लेक्समा मद्दत गर्छ र अन्ततः यसले आमाको दूध उत्पादन बढाउनेछ। लेट डाउन रिफ्लेक्सको बारेमा यसै श्रृंखलाको अर्को ट्युटोरियलमा चर्चा गरिएको छ। अर्को भाग भनेको स्तनपान मात्र गराउनु हो। याद राखौं, पहिलो 6 महिनासम्म स्तनपान मात्र गराउनु राम्रो मानिन्छ। अब कंगारू केयरको महत्वको चर्चा गरौं। एम.स मा हुने लामो समयको आमा र बच्चाको शरीरको सम्पर्कले बच्चाको शरीरको तापक्रम उचित अवस्थामा राख्छ र बच्चाले सुरक्षित महसुस गर्छ। एम.स ले यी कुराहरू घटाउनेछ: संक्रमणको मात्रा र बच्चामा हुने एपनियाको मात्रा। एपनिया भनेको लामो समय रोकेर सास लिनु हो। यी बाहेक एम.स ले स्तनपानको मात्रा र अवधिमा पनि सुधार ल्याउनेछ र यसले आमा र बच्चा बीचको भावनात्मक सम्बन्ध प्रगाढ बनाउनेछ। एम.स ले बच्चालाई यी कुराहरूमा सघाउँछ: अन्य परम्परागत प्रक्रिया भन्दा धेरै वजन बढाउन, जस्तै बच्चालाई विकिरणको तापमा राख्ने, जसले आमा र बच्चा दुवैमा तनाव पैदा हुन्छ। यसले आमाको सन्तुष्टि र आत्मविश्वास बढाउन पनि सहयोग गर्छ, किनभने उनले आफ्नो बच्चाको लागि थप मेहनत गर्छिन्। रमाइलो यो छ कि एम.स आमाले बाहेक बुबाले वा परिवारको अन्य कोही वयस्क व्यक्तिले पनि दिन सक्छन्। अब हामी एम.स दिने व्यक्तिले पालना गर्नुपर्ने प्रक्रियाको चर्चा गर्नेछौं। एम.स दिने व्यक्ति स्वस्थ र निरोगी हुनुपर्छ। उनले सामान्य सरसफाइका प्रक्रियाहरू पालना गर्नुपर्छ, जस्तै हात धुने, दिनहुँ नुहाउने, नङ काट्ने, कपाल बाँध्ने र सफा कपडा लगाउने। उनले आफ्नो शरीरमा कुनै पनि गरगहना, घडी र धागोहरू लगाउनु हुँदैन, किनभने यिनीहरू सरसफाइका बाधक बन्न सक्छन् र बच्चालाई चोटपटक लाग्न सक्छ। अब एम.स दिने व्यक्तिले लगाउनु पर्ने कपडाहरूको बारेमा जानौं। कपडा अगाडि खुल्ने र हल्का हुनुपर्छ। उदाहरणको लागि साडी, ब्लाउज वा अगाडि खुल्ने गाउन। याद गरौं, एम.स दिने व्यक्तिले यस्तो अगाडि खुल्ने गाउन वा ब्लाउज एम.स को र्याप बाहिर लगाउनुपर्छ। कंगारू ब्याक बाइन्डर बजारमा किन्न सकिन्छ। यदि लामो समयसम्म एम.स गर्नुपर्ने भएमा यी उपयोगी हुनेछन्। वैकल्पिक रूपमा एम.स दिने व्यक्तिले सुतीको कपडा लगाउन सक्छन्। एम.स को समयमा बच्चाले भने एउटा टोपी र टालो लगाएको हुनुपर्छ। यदि एम.स को समयमा बच्चाले दिशा वा पिसाब गरेमा उसलाई सफा गरेर ओबानो पार्नुपर्छ। अब हामी कंगारू केयरको प्रक्रिया विस्तृत रूपमा जान्नेछौं। पहिलो, आमाले सिधा उभिनुपर्छ अनि एउटा स्वास्थ्य कर्मी वा परिवारको कुनै सदस्यले तलका चरणबद्ध प्रक्रिया पालना गर्नुपर्छ। बच्चाको जिउ तल र टाउकोमा आड दिएर बच्चालाई आमाको नाङ्गो स्तनहरू बीच मास्तिर फर्काएर राख्नुपर्छ अनि बच्चाको टाउको एकातिर फर्काउनुपर्छ।
यो पक्का गरौँ बच्चाको टाउको हल्का पछिल्तिर ठल्किएको छ। यो आसनले बच्चाको नाकको प्वाल खुला राख्छ र बच्चालाई आमाको आँखासँग आँखा जुदाउन दिन्छ। अब बच्चाको फिलालाई हल्का बाहिरतिर फर्काउनु पर्छ। याद राखौं, बच्चाको पाखुरा आमाको स्तनमाथि राख्नुपर्छ। गोडाहरू आमाको स्तन तल हुनुपर्छ। बच्चाको पेट आमाको छातीमा हुनुपर्छ। बच्चालाई कपडाले बेर्नु पहिले यदि मौसम चिसो छ भने एउटा कम्बल ओढाउनुपर्छ। यसले बच्चा र आमालाई न्यानो राख्छ। अनि बच्चा र आमाको छाती र पेट वरिपरि एउटा कपडा बेर्नुपर्छ। कपडा बेर्दा यी कुराहरू पक्का गरौँ। कपडाको बीच भाग बच्चामा परेको छ। कपडाको दुवै छेउ आमाको काखी मुनि भएर जानुपर्छ र ठाडमा छड्के पारी दुवै टुप्पोहरू अगाडि ल्याउनुपर्छ। यी टुप्पोहरूले बच्चाको तल पर्ने गरी राम्ररी गाँठो कस्नुपर्छ। यो आरामदायी हुन्छ र बच्चाले आड पाउँछ। यसले बच्चालाई सर्न दिँदैन। याद राखौं, आमाले पछि गएर आफै कपडा बाँध्न सिक्नुपर्छ। एम.स को क्रममा आफै कपडा बाँध्ने तरिका भने यसै श्रृंखलाको अर्को ट्युटोरियलमा चर्चा गरिनेछ। यसले आमाको आत्मबल बढाउनेछ र उनी आत्मनिर्भर हुनेछिन्। यदि आमालाई कपडा प्रयोग गर्दा असहज महसुस भएमा तन्किने फित्ता प्रयोग गर्न सक्छिन्। यो प्रयोग गर्न सजिलो र आरामदायी हुन्छ। तन्किने फित्ता प्रयोग गर्दा बच्चाको टाउकोमा आड दिन फित्तालाई बच्चाको कानसम्म पुर्याउनुपर्छ। त्यसपछि बच्चाको टाउको हल्का ठल्काउनुपर्छ, जसले गर्दा सास फेर्न सजिलो हुन्छ र पहिले उल्लेख गरे जस्तै आमासँग आँखा जुदाउन पनि मिल्छ। बाँधिएको कपडा वा तन्किने फित्ता एकदमै कसिएको वा खुकुलो हुनु हुँदैन। यो बच्चाले सहजै सास फेर्न सक्ने हुनुपर्छ। याद राखौं, बच्चालाई एम.स मा बोकेपछि आमाले यी कामहरू गर्न सक्नुपर्छ। हिड्न, उठ्न, बस्न वा विभिन्न क्रियाकलापहरू गर्न। यदि आमालाई एकदमै आराम मिलेको छ भने उनी कंगारू केयरको क्रममा पूर्ण रूपमा ठल्किएर वा आधा ठल्किएर सुत्न सक्छिन्। अब एम.स को क्रममा स्तनपान कसरी गराउने सिकौं। आमाले बच्चालाई स्तनपान गराउन बाँधिएको कपडा खुकुलो पार्न सक्छिन् र बच्चालाई स्तनपानको आसनमा राख्न सक्छिन्। वा हातले स्तन निचोरेर बच्चालाई कप वा चम्चाले खुवाउन सक्छिन्। याद राखौं, बच्चा प्रत्येक दिन 25 देखि 30 ग्राम बढ्नुपर्छ। बच्चाको प्रति महिना अनुमानित 900 देखि 1000 ग्राम वजन बढ्नेछ। त्यसैले आमा वा स्वास्थ्य कर्मीले बच्चाको वजनको नियमित निरीक्षण गर्नुपर्छ। यदि बच्चाको वजनमा पर्याप्त वृद्धि हुँदैन भने स्वास्थ्य कर्मीले आमाको स्तनपान गराउने तरिका निरीक्षण गर्नुपर्छ वा बच्चाले कति पटक पिसाब फेर्छ जाँच्नुपर्छ। साथै आमालाई बच्चालाई स्तनसम्म पुर्याउने सही तरिका सिकाउनुपर्छ। बच्चालाई स्तनसम्म पुर्याउने सही तरिकाको बारेमा यसै श्रृंखलाको अर्को ट्युटोरियलमा चर्चा गरिएको छ। अब बच्चालाई बाँधिएको कपडाबाट कसरी निकाल्ने सिकौं। पहिले आमा सिधा बस्नुपर्छ अनि एउटा हातले गाँठो फुकाउन सुरु गर्नुपर्छ र अर्को हातले भने बच्चाको तल्लो भागमा आड दिनुपर्छ। त्यसपछि अघि गाँठो खोलेको हातले कपडा खुकुलो पार्नुपर्छ अनि बच्चाको तल्लो भागमा आड दिइरहेको हात बदल्नुपर्छ र अब अर्को हातले बच्चाको तल्लो भागमा आड दिनुपर्छ अनि बच्चालाई उचालेर बेरिएको कपडा बाहिर निकाल्नुपर्छ। त्यसपछि बच्चाको टाउको समाउने तरिका सम्झौं। आमाको बुढी औला एउटा कान पछाडि हुनुपर्छ र बाँकी औलाहरू अर्को कान पछाडि हुनुपर्छ। एम.स को क्रममा तलका अवस्थाहरूमा तुरुन्तै डाक्टर वा स्वास्थ्य कर्मीसँग परामर्श लिनुपर्छ। बच्चा चनाखो र फुर्तिलो छैन, बच्चा एकदमै छिटो वा ढिलो सास फेरिरहेको छ, बच्चाको ओठ वा जिब्रो निलो भएको छ वा बच्चाका गोडाहरू चिसो छन्। यसरी हामी कंगारू मदर केयर स्पोकन ट्युटोरियलको अन्त्यमा आएका छौं।
सहभागिताको लागि धन्यवाद। नमस्कार।